संबोधन को रूप में लिन चाहन्छु। झापा में छ सबैभन्दा पहिला रचना रिमाल को नाम लिन्छु। रचनालाई मैले वन साइडेड लभ जस्तो मैले उसलाई धेरै नै मैले समर्थन गरेको चटपटे देख्दै उस चाहिँ उसले गाएका गीतहरू मैले धेरै सेयर गरेको हो। उसले जितोस् भन्ने मेरो अत्यन्तै धेरै ठुलो कामना पनि थियो। त्यहाँ मैले जजहरूको कमेन्ट्स हेर्दाखेरि सधैँ डराएर गाउने कामेको स्वरमा गाउने भन्ने रक फेलर भन्ने संसारको सबभन्दा धनी मानिस जति बेला त्यो यसै लेखियो त्यति बेला रक फेलर सबभन्दा धनी थिए। रक फेलरले पनि आफ्नो महँगो कारमा गइरहेको बेला एक रुपियाँको सिक्का भुइँमा खस्यो भने पनि उसले कार रोकेर त्यो चाहिँ सिक्का टिपेर मात्रै जान्छ भन्छ। पैसाप्रतिको मान्छेको चाहिँ यस्तो मोह हुन्छ। त्यस कारण हुनु बेग्लै कुरा हो तर दिने मन हुनु त्यो अर्कै कुरा हो। पवित्र र प्रेममय कार्यक्रमका आदरणीय सभापति इन्ट्रा फाउन्डेसनका अध्यक्ष दिल्ली अधिकारीज्यू अतिथिको रूपमा यहाँ आसीन प्रमुख जिल्ला अधिकारीज्यू पालिका प्रमुखज्यूहरू एसपी साहबहरू डाक्टर मास्के सर यहाँ कराटेका मार्शल आर्टका महागुरु थानेश्वर दाई पनि हुनुहुन्थ्यो। कलेज जीवनमा म पनि रङ्गशाला भाइको मानिस भएको हुनाले उहाँ मेरो गुरु पनि हुनुहुन्छ। अन्य विशिष्ट व्यक्तित्वहरू अब मलाई आयोजकले अप्ठ्यारो पारिदिनु भएको छ। यति धेरै कलाकारहरू हुनुहुन्छ कि कसको नाम लिउँ कसको नलिउँ, नामै नलिँदा पनि हामीलाई जान्दो रहेन रहेछ चिन्दो रहेन रहेछ। सरकारले नेताले कला संस्कृतिलाई महत्त्व दिँदै लिँदो रहेन रहेछ भन्ने अर्थ पनि लाग्न सक्छ, सोच्नु पनि हुनु होला। तर म धेरैको नाम लिन सक्छु समय भएको बेला। तपाईँहरूलाई म पढ्छु, धेरै चाहिँ म पढ्छु, तपाईँहरूको इन्टरभ्यू हेर्छु, तपाईँहरूको बारेमा कमेन्टहरू म पढ्छु, त्यसो हुनाले कार्यक्रमहरू पनि भ्याएसम्म हेर्छु। त्यसो हुँदाखेरि म यहाँ धेरैको नाम लिन सक्छु तर प्रतिनिधिमूलक ढङ्गले केही नामहरूलाई म यहाँ सम्बोधनको रूपमा लिन चाहन्छु। झापामा छौँ सबैभन्दा पहिला रचना रिमालको नाम लिन्छु। रचनालाई मैले वान साइडेड लभ जस्तो मैले उसलाई धेरै नै मैले समर्थन गरेको चटपटे बेच्दै उस चाहिँ उसले गाएका गीतहरू मैले धेरै सेयर गरेको हो। उसले जितोस् भन्ने मेरो अत्यन्तै धेरै ठुलो कामना पनि थियो। त्यहाँ मैले जजहरूको कमेन्ट्स हेर्दाखेरि सधैँ डराएर गाउने कामेको स्वरमा गाउने भन्ने झ्याम्मा झ्याम्मा आउनुभयो जस्तो लागेको थियो। पछि बाँझो खेतमा छड्के सलाम प्रेम राजा महत आउनुभएको रहेछ। हामी गोठाला जाँदा उहाँहरूको गीत हामी सुन्थ्यौँ। उहाँ चाहिँ वास्तवमा लोकगीत अहिले बेग्लै छ होइन, उहाँ चाहिँ अर्ग्यानिक ओरिजिनल माटोको हावापानीको सुगन्ध दिने चाहिँ लोक रचनाहरू उहाँले चाहिँ पस्किनुहुन्थ्यो। उहाँ बाहिर जाँदाखेरि हाम्रो मन अलिकति दुखेको थियो तर पनि उहीँ बसेर पनि लोक सङ्गीतमा उहाँले योगदान पुऱ्याइराख्नु भएको छ, उहाँलाई म सम्झन चाहन्छु। त्यसपछि अब जसले यहाँ मलाई कनेक्सन गरिदिनु भयो अब रमित ढुङ्गाना म उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसपछि सँगै ल्याउन सकिएन राज ढुङ्गाना, मैले रमितलाई मेरो आफ्नै गाडीमा चढाएर ल्याएँ। सिट अभावले राज ढुङ्गानालाई मैले चढाउन सकिनँ।
ढिलेन भाई चढाउन मिल्दैन त हिरो भएको उनाले मैले चढाएर ल्याए भनेर उहाँलाई ल्याए सेक्युरिटीको रुल्सले अरूलाई चाहिँ गाडीमा चढाउन मिल्दैन थियो त्यसकारण ढिलेन भाई हुँदैन हिरोलाई म चढाउँछु भनेर ल्याए अब गायकमा अब प्रमोद खरालाई पनि सम्झ नै पर्यो कहिले काहीँ त लाग्छ यस्तो उच्च स्वरको हाम्रो आन्दोलनको बेला 8-10 जना चाहिँ नारा लाउने भइरहेको भए हामी हेर्छौँ छोटो छोटो क्यारिकेचरहरू उहाँले गर्नुहुन्छ त्यसपछि डान्समा अब शङ्कर विशी उहाँले अस्ति लोक दोहोरीमा उहाँले भनाइ पनि खानुभयो दाँत मात्रै टल्केको होइन त्यो हामी हेर्छौँ तपाईँहरूलाई पछ्याउँछौँ अब यहाँ नेपाल आइडलको अब चाहिँ उद्घोषक उद्देशिका बोध आए जस्तो लागेको छ यहाँ देखिरहेको छु एवमृतले अब 33% सम्बोधन भएन भन्नुहोला नायिका वर्षा केकी उहाँहरूलाई पनि अब धेरैको निशान भट्टराई अब उहाँ अहिलेको निशान मात्रै होइन गजल चाहिँ गायक निशान भट्टराई लोचनको चाहिँ अब भाइ कार एक्सिडेन्टमा बित्नुभयो यसरी म धेरै अब प्रवीण बेडवालको पनि अब हामी ठुलो फ्यान यहाँ धेरैको नाम लिन सकिन्छ तर अब समय अब उहाँ बराबर त अहिले अरूले पारेर ल्याउनुहुन्न तर गइसकेका मैले प्रतिनिधिमूलक भनेको हुनाले उहाँ चाहिँ सन्दीप सरको पनि मैले नाम लिएँ मेरो पनि बरु नम्र निवेदन यहाँहरूले पनि अब एकमुष्ट धारणा नबनाइदिनुहोस् सबै नेता उहाँ बराबर त अहिले अरूले पारेर ल्याउनुहुन्न तर गइसकेका मैले प्रतिनिधिमूलक भनेको हुनाले उहाँ चाहिँ सन्दीप सरको पनि मैले नाम लिएँ मेरो पनि बरु नम्र निवेदन यहाँहरूले पनि अब एकमुष्ट धारणा नबनाइदिनुहोस् सबैले भने त हामी रामेशको लाइनको मान्छे जेबी टुरेको लाइन्सको मान्छे गीत सङ्गीत वर्गीय हुनुपर्छ प्रगतिशील हुनुपर्छ जनवादी हुनुपर्छ भनेर हामी पनि भन्न सक्थ्यौँ होला अहिले कतिपय कलाकारहरू यो शब्द कोषमा मात्रै सीमित भएका बाहिर अरूले नबोल्ने भन्ने कुरा म जहाँ बिक्ती बिखुमा हुन्छ अब महाभारत कालमा जिउँदै स्वर्ग जाने युधिष्ठिर जस्तो धर्मात्मा पनि त्यही थियो हेर्नुहोस् जम्मा दुईजना जिउँदै स्वर्ग गएको भनिन्छ हरिश्चन्द्र राजा र चाहिँ युधिष्ठिर तर ती नै सबैभन्दा पापी दुर्योधन आदि पनि थिए त्यसैले हरेक युग हरेक प्रोफेसनमा राम्रो नराम्रो हुन्छ त्यसो हुँदाखेरि तपाईँहरूले पनि एकमुष्ट धारणा नबनाइदिनुहोस् यही अनुरोध गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरू दर्शक श्रोताहरूलाई म प्रदेश सरकारको तर्फबाट विनम्रतापूर्वक शिर झुकाउँदै हार्दिक अभिवादन गर्न चाहन्छु अब मेरो बोलीको साह्रै व्यापार हुन्छ भन्ने मैले ठानेकै छुइनँ आज सुरुमा म प्रवेश गर्दाखेरि चाहिँ ओहो मुख्यमन्त्री लोकप्रिय नै छ कि क्या हो धेरै साथीहरू आउनुभएको छ जनताहरू आउनुभएको छ भन्ने लागेको थियो जब यहाँ मञ्चमा चाहिँ यहाँहरूको नाम जब लगातार उद्घोषण चाहिँ हुन थाल्यो अनि कुरो अर्कै रहेछ भन्ने मैले बुझिसकेको छु हेर्नुहोस् त्यसो हुँदाखेरि म छोटो बोल्छु त्यसपछि बिहानदेखि खाना खाइएको छैन यो धेरै धेरै चाहिँ के भने दार्शनिकहरूले साहित्यकारहरूले के भनेका छन् भने एउटा कार्लाइल भन्ने एउटा महान व्यक्तिले भोको पेटले चाहिँ क्रान्तिको राष्ट्रियताको गीत गाउन सकिँदैन भनेका छन् भारतको एउटा चर्चित कविले एउटा क्रान्तिकारीलाई पनि भोक लागेको बेला आलु रोच्छौ कि क्रान्ति रोच्छौ भने चाहिँ आलु रोच्छु भन्छ भनेको छ त्यसै गरी अर्को साहित्यकारले भोको मान्छेले चन्द्रमालाई पनि रोटी जस्तो देख्छ भनेको छ भोक पनि लागेको छ त्यसो हुँदाखेरि म यहाँ चाहिँ धेरै चाहिँ बोल्न म चाहन्न र सुरुमा त अब यो पवित्र काममा मलाई एउटा चाहिँ सहभागी हुने मौका दिनुभएकोमा आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भगवान्को कुरा गर्दाखेरि भगवान्का केही रूपहरू छन् एउटा स्पिरिचुअल होइन त्यो चाहिँ के भने भावनात्मक आध्यात्मिक छ त्यो सुपर नेचुरल अलौकिक छ त्यो जसलाई देख्न सकिँदैन त्यो आस्था त्यो विश्वास छ तर देखिने भगवान्मा आमा बुवा गुरु अनि यस्तै जमघट देख्दछु बुढाबुढीहरूलाई सम्मानको लागि यो कार्यक्रम अथवा उहाँहरूको हेरविचारको लागि यहाँ भवन बनाएकोमा
बुढाबुढीहरुको पनि यहाँ उपस्थिति उपस्थित छ उहाँहरुको उद्धारको लागि जुन चाहिँ यो भवन बनाउनको लागि योगदान गर्ने चाहिँ जो उद्धारकहरु हुन्छ उहाँहरु पनि यहाँ उपस्थित हुनुहुन्छ चाहिँ दुईटा भगवानहरुको यहाँ जमघट देख्दछु मानिससँग पैसा हुन्छ तर मैले उहिले अंग्रेजी साहित्य पढ्दाखेरि मैले पढेको थिएँ त्यति बेला रकफेलर भने संसारको सबभन्दा धनी मानिस जति बेला त्यो एसे लेखियो त्यति बेला रकफेलर सबभन्दा धनी थिए रकफेलरले पनि आफ्नो महँगो कारमा गइरहेको बेला एक रुपियाँको सिक्का भुइँमा खस्यो भने पनि उसले कार रोकेर त्यो चाहिँ सिक्का टिपेर मात्रै जान्छ भन्छ पैसाप्रतिको मान्छेको चाहिँ यस्तो मोह हुन्छ त्यस कारण हुनु बेग्लै कुरा हो तर दिने मन हुनु त्यो अर्कै कुरा हो त्यसपछि अब यहाँ लोभ बिनाको स्वार्थ बिनाको उहाँको सेवा